तपाईँहरूले भिडियो बनाउनुहुन्छ टिकटकमा र त्यसको भिडियो डाउनलोड गरेर कहीँ लगाउनलाई तपाईँलाई आवश्यक पर्यो भने त्यसको वाटरमार्क कसरी हटाउ वाटरमार्क हटाएर कसरी डाउनलोड गर्ने र त्यसको विषयमा एउटा सानो भिडियो लिएर तपाईँहरूलाई सिकाउन गइरहेको छु। आउनुहोस्। हेलो, नमस्ते, वेलकम टु माई भिडियो, वेलकम टु माई च्यानल। आज चाहिँ म सानो जानकारी लिएर उपस्थित भएको छु। प्रवीण टेक्निकल भ्यू हेरेर बसिरहनुहुने सम्पूर्ण साथीहरूलाई म चाहिँ आज तपाईँहरूले चलाइरहनु भएको टिकटकको भिडियोलाई त्यसको वाटरमार्क बिना कसरी डाउनलोड गर्ने त्यसको विषयमा गरेर सिकाउन गइरहेको छु र तपाईँहरूले पनि सजिलैसँगले यो भिडियोलाई हेर्नुभयो भने तपाईँहरूले पनि सजिलैसँगले वाटरमार्क टिकटकमा आउने वाटरमार्क हटाएर सजिलैसँगले डाउनलोड गरेर फेसबुकमा अथवा युट्युबमा कहीँ पोस्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेर्नु भएन भने तपाईँले जान्नुहुन्न र आउनुहोस्। यो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गर्नु नभुल्नुहोस् र यस्तै यस्तै भिडियो तपाईँको तपाईँसँग छिट्टै आउनेछ र आउनुहोस् मोबाइल स्क्रिनमा आएर त्यसपछि सबभन्दा पहिलो तरिका थुप्रै धेरैवटा वेबसाइटहरूबाट डाउनलोड गर्न सकिन्छ। SSSTIKIO भन्ने वेबसाइट छ, त्यहाँ त्यो ओपन गरेर हेर्नु होला। यहाँबाट यस्तो खालको इन्टरफेस खोल्नु छ र यहाँ चाहिँ यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र यहाँ चाहिँ पेस्ट गरेर यहाँ चाहिँ यसरी पेस्ट गरेर पेस्ट अप्सन आउनेछ र यहाँबाट पेस्ट गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो त्यसै गरी अर्को वेबसाइट रहेको छ टिकटक डाउनलोड अनलाइन। यो वेबसाइटबाट पनि तपाईँले यो लिङ्कलाई हेर्न सक्नुहुनेछ। यहाँनिर यो पनि इन्टरफेस खुलिसकेको छ र यहाँनिर तपाईँले यहाँनिर पेस्ट गरेर यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ रहेको छ यो डाउनलोडहरूको र यो चाहिँ म्युजिकली कम भनेर यो हाल्नु र यहाँ यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँ चाहिँ
यहाँ चाहिँ मैले यसरी पेस्ट गरे र मैले यसरी डाउनलोड गरे यस्तो खालको इन्टरफेस खोल्नेछ त्यसपछि यहाँ चाहिँ यस्तो खालको मेरो इन्टरफेस खोल्नेछ त्यसपछि डाउनलोड एमपी फोर न्यू मा चाहिँ यसरी डाउनलोड गर्नु होला हस् त साथीहरू आजको भिडियो यही अपडेट थियो भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ अहिलेको लागि यही राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ धन्यवाद अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु होला